शुभकामना छ। आज हामी 5 वर्ष पुरा गरिराख्दाखेरि हामीले यस अवधिमा के काम गरेको तपाईँलाई जानकारी भएकै कुरा हो। यस समाज गठन भएदेखि हामीले दुःख पर्दाखेरि मर्दा पर्दाखेरि हामीले अर्गुन जस्तो कार्यदेखि लिएर सम्पूर्ण कार्यहरू हामीले गर्दै आएका छौँ। त्यस्तै बिहाहरू लगायत सम्पूर्ण राम्रो नराम्रो काममा हामीले समेट्दै आएका छौँ र तपाईँहरूको सपोर्ट फुल्ली मलाई पाएको छ। म धेरै खुसी छु र आगामी दिनहरू पनि यस्तै चलोस्, अझै प्रगति होस् भन्ने म आकांक्षा राख्छु। पहिलो कुरालाई थाँटी राखेर अबको दिनहरूमा हाम्रो गाउँ कसरी अगाडि बढाउने, हाम्रो समाजहरू कसरी अगाडि बढाउने, त्यसले हामीले सोच्नुपर्ने हुन्छ। यहाँ त मान्छे पछिको कुरा आउँछ, मान्छे पछिको सोच आउँछ। त्यस कारणले सबै सोचलाई सम्हालेर कुन जायज हो कुन नजायज हो त्यसलाई हामीले मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो जो पुरानो समिति थियो 5 वर्ष हाम्रो समिति, अब जो हामी संस्थापक समिति 5 वर्ष पुग्यो। तपाईँलाई मलाई लाग्छ कि अब यो समितिलाई भङ्ग गरेर नयाँ समिति गठन गरेको जस्तो मलाई लागिरहेको छ। किनभने एउटै मान्छे एउटै पदमा बसिरहँदाखेरि जे होस् नयाँ विचार भएकोहरूले मान्छेहरूले अवसर पाउँदैन। अब यहाँ पनि कति राम्रो सोच भएको व्यक्तित्वहरू हुनुहुन्छ। समाजलाई कसरी अगाडि बढाउने, कसरी अगाडि लैजाने, नयाँ सोच र नयाँ जोस पनि आउनुहोस् तपाईँहरू। यो समाजलाई कसरी हुन्छ हातेमालो गरेर हाम्रो गाउँ समाज पोखरा समाजलाई एकदम अगाडि बढेर जमातो गरौँ। एउटा खुसीको कुरा, हाम्रो गाउँमा हालसाल मात्रै अब एउटा धार्मिक आस्था कोइबादी भन्ने बन्दैछ। तपाईँको जानकारी भएकै कुरो होला। हाम्रो नाई धर्म, हाम्रो कामरेड सुरेश गुरुङ उहाँको नाममा चाहिँ हाम्रो यस नाई धर्म गाउँलाई यसको ठाउँमा बरु कोइबादी बनाउँदा कस्तो होला भनेर उहाँले यो गाउँमा सफल गर्नुभएको हुन्छ र निर्णय चाहिँ कोइबादी बनाउनु भएको छ है। तपाईँले यो जानकारी हुनुपर्छ। र अर्को कुराको सिलसिलामा विगतका दिनहरूमा हामीले प्रतिबद्ध गरेको थियौँ कि उता 34 डाँडातिर हाम्रो समाज घर बनिसक्यो र यसपालि चाहिँ अबको पालो चाहिँ यतातिरको ठुलो गाउँको समाज घरलाई पनि त्यो जीर्ण अवस्थामा भएकोलाई त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने हामीले फोहोर परादेखि हामीले बाचा दिँदै आएका छन्। त्यसमा हाम्रो सोल्टी राजा मेजर कमलहरूले पनि उहाँले पनि वचन दिनुभएको छ र हाम्रो पोखरा सेवा समाजले त्यो घरलाई पुनः निर्माण गर्ने हामीले वचन दिएको छौँ। अब हाम्रो गाउँको घरहरू सानो हुन्छ। एक कोठे घरमा अब पाहुना पाखा आउँदाखेरि दिनमा त कार्यक्रम गर्छ, अब बेलुका सुत्तीका। त्यस कारण म ठान्दछु हाम्रो गाउँ पनि यस्तो समाज घर बनोस् जहाँ 50 जनादेखि लिएर 30 जना पाहुनाहरूलाई बेलुका सुत्तीको व्यवस्था होस् र उहाँहरूको लागि अब ओर्ने ओछ्याउनेको व्यवस्था होस् भन्ने मेरो चाहना छ। यसपालि खुसीको कुरा हामीले चाहिँ हाम्रो चेलीबेटी गएको पुष 15मा हामीले वार्षिक उत्सवमा हामीले चेलीबेटीहरूलाई समावेश गरेको थियो। कति आनन्द थियो त्यो दिन होइन, रमाइलो थियो। यसरी समावेशी भएको एकदमै रमाइलो लाग्यो, राम्रो पनि देखियो। सबै छिमेकी गाउँहरू पाखाको सबै गाउँहरूले नाई धर्मको यस्तो कार्यक्रम, यति राम्रो कार्यक्रम है, यस्तो समावेशी भनेर उहाँहरूले पनि एकदम प्रशंसा गर्नुभएको छ। र आगामी दिनहरूमा यो निरन्तर जाओस् मलाई लाग्छ र जानु पनि पर्छ। र अब त्यो कार्यक्रममा छुटेको केही अब सम्मान पत्रहरू यहाँ दिन्छ, त्यो पनि बाँड्नु र हाम्रो सन्तोष भाइ र हाम्रो रमेश भाइलाई पनि अलिकति सानो खाता लगाउने हाम्रो प्रोग्राम छ, उहाँलाई पनि खाता लगाइदिनु र यति भन्दै पछि पनि कुराहरू गर्दै गरौँ। अहिले भने
कार्यक्रमको महिलाहरू पनि आउनुहोस् सबै आउनुहोस् सबैजना उभिएर बरु अलि अगाडि आएर ताली बजाइदिनु होला। हाम्रो नेदवासीको एउटा विशेष सेलिब्रेसनको दिन हो आज। र आजको सभाको अध्यक्षता गर्दै बस्नुभएका र हाम्रो समाजको एउटा अभिभावक र प्रमुख सल्लाहकार हाम्रो कृष्ण सोल्टी अनि सबै पदाधिकारीज्यूहरू साइन अनुसार मामाहरू सोल्टीहरू दिदीबहिनी सोल्टिनीहरू सबैलाई चाहिँ मेरो तर्फबाट चाहिँ एकदम अब के भन्ने 2 वर्षको तहस महसमा हामी नजिक भएर पनि भेट्न नपाइने नसकिने अवस्थाहरू थियो। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ धेरै समयपछि हामी भेट्ने अवसर पाएको छौँ। यो हाम्रो वार्षिक उत्सव चाहिँ मनाउँदै आएको मैले सहभागी हुन पाइरहेको छु र म आफूलाई धेरै भाग्यशाली ठानेको छु। मेरो खासै धेरै कुरा छैन। समाजमा हामीले कस्तो काम गरिरहेको छ र कार्यसमितिले के काम गर्नुभयो भन्ने कुरा चाहिँ छर्लङ्ग छ। हामी सानो परिवार, सानो संस्था, सानो गाउँ भए तापनि हाम्रो सानो परिवारमा चाहिँ आएको भनौँ न उतार चढावलाई चाहिँ हामीले राम्रोसँग समेटेको मैले सुन्न पाएको छु, देख्न पाएको छु। म गौरव गर्छु। त्यस कारणले गर्दाखेरि यसरी नै हाम्रो समाज अघि बढ्नु सक्नु पर्यो। तपाईँ हामी सबैले चाहिँ सहकार्य गरिरहेका नै छौँ। मेम्बरसिपको पनि तीव्र रूपमा अघि बढिरहेको अवस्था छ र भर्खरै जानकारीमा हुँदाखेरि यहाँ हाम्रो गाउँको सदस्यहरू चाहिँ विदेशबाट आफ्नो कर्मभूमिबाट राम्रो प्रगति गरेर आउनुभएका अनि सरकारी जागिरमा अनि के भन्छ विवाहको चाहिँ सौभाग्य होइन इत्यादि कुराले धेरै हामीलाई चाहिँ खुसी राखेको छ। त्यस कारणले गर्दा समुच्चमा म चाहिँ एकदमै खुसी छु, गौरव गर्छु। अब म सानो एउटा चाहिँ अपडेट दिन चाहे। हाम्रो समाज घर बनेर पनि हामीले पूर्ण हस्तान्तरण गरिसकेको अवस्था हो।
र ठुलो गाउँतिरको समाज घर पनि हामीले त्यसलाई पुनर्निर्माण यतापट्टिको हाम्रो हल होइन तर मेन घरलाई चाहिँ पुनर्निर्माण गर्ने भनेर हामीले पहिले नै कटिबद्धता जनाइसकेको अवस्था हो। तर यो कोरोनाले गर्दा हाम्रो 2 वर्ष चान्चु 3 वर्षलाई धकालिसकेको अवस्था छ। र यसमा म के आश्वासन दिन चाहन्छु भने हामी सबै मिलेर यता पनि एउटा सुहाउँदो घर बन्नुपर्छ र बन्नेछ भनेर भनिसकेको अवस्था छ र त्यो अवश्य बन्छ। त्यसमा निर्धक्क हुनुहोस्, तपाईँ हामी सबै सँगै छौँ। त्यस कारणले ठाउँ अनुसारको भवन बन्छ, किनभने ठाउँ सानो छ तर त्यही अनुसारको बन्छ। अब जहाँसम्म चाहिँ त्यसको चाहिँ रकम छ, मैले अहिले एकदमै सिधै भन्नुपर्दा हाम्रो राम सोल्टीले जुन चाहिँ भवनको भनौँ न मेन्टेनेन्सको लागि भनेर 1 लाख चान्चुन दिनुभएको छ, त्यो रकम मसँग छ। र हाम्रो चितवनबाट हाम्रो सोल्टी राजाले 1 लाख चाहिँ उद्घाटन समारोहमा उहाँले चाहिँ उद्घोषण गर्नुभयो, त्यो छँदैछ, त्यो आउनु बाँकी छ। र यताको घर बनेको चाहिँ रोयल पयल केही उब्रिएको रकम छ भने उता चलाउने भनेर त्यो चाहिँ हामीले भनिरहेको कुरा हो। र उतापट्टिको भवनमा चाहिँ अलिकति तत्काल चाहिँ गर्नुपर्ने कुरो त्यो रेलिङमा चाहिँ लगाएन भने मान्छे खस्ने अलि समय, त्यो चाहिँ मैले त्यतिखेर नै झन्डै 35,000को लागतमा चाहिँ बनाइसकेको अवस्था छ है। त्यो किनभने तत्काल सेफ्टीको कुरा भएर। अब त्यसमा म अलिकति मैले साथै त्यो हस्तान्तरण कार्यक्रममा मेरो बोल्ने क्रममा केही भन्ने मेरो इच्छा थियो, तर परिस्थितिले गर्दाखेरि त्यो हुन सकेन। तर म आज यो मौकामा के भन्न चाहन्छु भने त्यो ठुलो गाउँको लागि पनि म 1 लाख चाहिँ मेरो तर्फबाट फेरि आउँछ है, त्यो रकम त सकिन्छ। र मेरो भाइले पनि अवश्य सहयोग गर्छ। मैले गरेको ठाउँमा उसले मलाई सधैँ साथ दिइरहेको छ। त्यो म अहिले रकम भन्न चाहदिनँ, तर उहाँले अवश्य गर्छ है। र मेरो बहिनी काका धनपोखराको हो, तर मेरो बहिनी अहिले हङकङमा छ। उसले चाहिँ पहिला मैले चाहिँ बुवाको नाममा यसरी घर बनाएँ के भन्दाखेरि दाइ म के भन्छ बाथेउको नाममा त्यो गरिरहेछ, म पनि सहयोग गर्छु भनेर। त्यहाँदेखि मैले अब काका पनि बित्नुभयो, अनि मैले के भनेर अब यताको चाहिँ बनिसक्यो, अब उताको घर बाँकी छ, त्यसमा चाहिँ म लगाइदिन्छु नि त भनेर मैले भनेको थिएँ। त्यसको सिलसिलामा चाहिँ बहिनीले 50,000 मलाई दिइरहेको छ है। गर्दाखेरि केही रकम उठिसकेको छ, अझै आउने क्रम जारी हुन्छ। अब यताको भवन चाहिँ गाउँको कोष 8 लाखदेखि पनि बाँकी जति पनि फिनिसिङ गर्ने मेरो कर्तव्य भनेर मैले सिध्याएको अवस्था हो भने उतापट्टि चाहिँ हामी सबैले हात फैलाउने हो है। हामी बनाउने त्यसलाई रोक्दैनौँ है। अपुग रकम पनि मैले नेतृत्व गरेपछि त्यो पुरा गर्ने मेरो कटिबद्धता छ, तर उठ्ने क्रम गऱ्यो भने पछि तिर्दै जाउँला। तर ठुलै बनाउने होइन, तर हामीलाई चाहिने चाहिँ बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। अनि सोल्टीले पनि भनिरहेको छ माथि चाहिँ सुत्ने व्यवस्था गर्ने सोल्टी, तल चाहिँ स्टेज त्यो छँदैछ। तर यसमा विशेष चाहिँ के भने पहिलो चरणमा चाहिँ घर पुरै भत्काउनुपर्छ, ढुङ्गा माटोलाई तर लगाउनुपर्छ, अनि जग राम्रो बस्नुपर्छ। बाटोतिरको गाह्रो माथिको गाह्रोलाई नयाँ पूर्ण निर्माण सिमेन्टको टिप्पो गरेर गर्नुपर्छ। त्यो भयो भने मात्रै भवन सुरक्षा हुन्छ। अनि पछि चाहिँ त्यहाँ पनि पुरा यसरी ढलन गर्नुपर्छ। त्यो कामहरू छ। म के भन्न चाहन्छु भने अब अहिले काम चलाउ भइरहेको अवस्था हो। फन्ड पनि अब हामी बिस्तारै फन्ड रेजिङ गरौँला, यसरी नै आइराखौँ। अब कसैको इच्छा छ भने अब त्यताबाट पनि हामी ढोका खुला गरे हुन्छ सोल्टी है। मैले आज पनि केही थप रकम सुनाइसकेँ। अनि मैले बुझेअनुसार अब हामी छिटै नै गाउँमा गएर अर्को महिना अथवा अनुकूल मिलाएर फेरि जमिनको चाहिँ रेके गरेर त्यहाँ चाहिँ ठक्क अलिकति चाहिँ देश मिलाएर त्यो कुरालाई अघि सार्ने चाहिँ हाम्रो चाहिँ इच्छा छ है। र त्यसमा म के भन्न चाहन्छु भने कसैले अलिकति नकारात्मक कुराहरू पनि गर्न सक्छ। गर्ने भनेको खै नगर्ने रहेछ, गर्नु भएन भन्छ होला भने हामी सबैले त्यसलाई चाहिँ त्यस्तो होइन। यो परिस्थिति भनेको चाहिँ अहिले एकदमै विश्वलाई नै असर पारेको अवस्था छ। त्यस कारणले गर्दा यो
अनि अहिले फेरि गुड न्युज भन्नुपर्छ, सरकारबाट हाम्रो सरलज्यूको स्मृतिमा एउटा ठुलै रकम चाहिँ सरकारबाट आउने र भूमिपूजन बनाउने भन्ने कुराहरू आयो। साह्रै खुसी लाग्यो है। त्यो पनि हाम्रै गाउँमा बन्ने भयो हैन। त्यसको त अब सरकारी बजेट भएकोले गर्दा त्यसको प्रक्रियाहरू छ, समिति छ इत्यादि, त्यो आफ्नो ठाउँबाट अघि बढ्छ। मेरो ठुलो शुभकामना छ त्यसको लागि हैन। र त्यो पनि हाम्रो चाहिँ किनभने नाइधार भनेको हिजोको दिनदेखि पछि क्याब्रेको पछि क्याब्रेको उसबाट हाम्रो चाहिँ सबै चिज गरेर आएको कुरो पैडीको पनि पैडी त्यो प्रश्न छ है। त्यस कारणले गर्दाखेरि मैले भन्दै आएको छु सधैँ एकता हामी थियो होइन कि एकता छ। युवाहरू त सँगै गर्नु पर्दैन, हामी सबैमा एकताको हामीले मेसेज दिइरहेको छौँ। यसलाई चाहिँ ढकमगाउन दिने होइन। केही साथीहरू अबुझ छ, भ्रम फैलिएको छ भने त्यसलाई चाहिँ फैलिन दिनु भएन है। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ यो 21औं शताब्दीमा छौँ गर्दाखेरि हाम्रो युवाहरूलाई पनि त्यत्तिकै तरिकाले हामीले अलिकति अगाडि बढाउनुपर्छ। र भर्खरै फेरि हाम्रो सदर बेँचीमा पनि केही के भन्छ अर्ग्यानिक के फार्महरू गर्ने चाहिँ मैले सदर बेँचीमा जानकारी पाएँ। त्यो पनि गाउँको एउटा विकास हो। त्यहाँ कतिजना मिलेर गर्नुभएको छ। त्यो प्रयास पनि राम्रो प्रयास छ र हाम्रो लागि गौरवको कुरा हो है। त्यस्तै म त के भन्छु भने भोलिको दिनमा पनि के चाहिँ सम्भव छ व्यक्तिगत रूपमा सामूहिक रूपमा, जस्तै किवी फ्रुट भन्ने छ, एभोकाडो बनाउने भन्छ, पहिला अलैँचीको कुरा थियो, के थियो, त्यो अलिकति चाहिँ मध्यनजर गरेर फालिएको जमिनमा सकिन्छ भने तपाईँ हामीले त्यसलाई सदुपयोग गर्दा राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ विचार हो। त्यसरी नै अघि बढ्ने हो। जे पनि अहिलेको अवस्थामा हामी ट्रेडिसनल तरिकाले गऱ्यो भने त्यसको फाइदा उठ्दैन। त्यस कारण त्यसलाई प्रोफेसनल रूपमा गर्नुपर्छ। कुखुरा पालनदेखि लिएर बाख्रा पालनदेखि लिएर जेसुकै पालन गर्नुहोस्, आधुनिक तरिकाले गऱ्यो भने मात्रै त्यसको फाइदा लिन सकिन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो गाउँमा जानको लागि बाटो राम्रो भयो भने 2 घन्टामा पुग्छ। बिहान गएर बेलुकी आउन सकिन्छ भनेपछि त्यसको सम्भवहरू धेरै छ। त्यस कारणले गर्दाखेरि त्यस्तो हाम्रो गाउँलाई चाहिँ हामीले त्यसो भने भोलि चाहिँ होमस्टे पनि अलिक प्रगति गराउने। अनि हाम्रो इच्छा के थियो भने समाज घरमा चाहिँ हामीले अरू चाहिँ कार्यक्रमहरू ल्याउने हैन। विशेष चाहिँ युवाहरूलाई, महिलाहरूलाई, गाउँको मान्छेलाई शिक्षा भोकेसनल ट्रेनिङहरू दिने भन्ने हाम्रो सपना छ। त्यो पनि हामी सकारात्मक रूपमा हामी हेरौँ र भविष्यमा त्यो गर्न सक्यो भने धेरै राम्रो हुन्छ। र यति भन्दैमा म एकदमै खुसी छु हामी यहाँ भएको सबै छौँ र नआएका विशेष कारणले नआएकाहरूलाई राम्रो मेसेज हामी दिउँ है। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो कार्य समितिमा अब यो नयाँ कार्य समितिको कुरा आइरहेको छ। मैले बुझेको के हो भने हाम्रो समाज सानो, खुसी अनि सिम्पल छ। अब कोषाध्यक्षमा नानीले चाहिँ पुरा आफ्नो चाहिँ विवरण दिनुभयो, कति सफा क्लिन छ अनि सब चिज चाहिँ सिम्पल तरिकाले हामी अघि बढिरहेछौँ। अब कार्य समितिले कति दुःख गरेछ, अध्यक्षज्यू लगाएर सचिवज्यू लगाएर कोषाध्यक्ष अरू बाँकी, यसको चाहिँ म एकदमै सराहना अनि म एकदमै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र भन्ने हो भने अब पछिको कुरा अर्कै छ, तर अहिले अब नयाँ कार्य समिति चयन गर्नको लागि चाहिँ विधि विधान र प्रक्रियाहरू छन्। तर त्यसलाई चाहिँ हामीले चाहिँ एक साइडमा राखेर अब अहिलेकै कार्य समितिले चाहिँ कन्टिन्युएसन गर्ने भन्ने हामी सबैको चाहिँ धारणा मैले बुझेको छु र मेरो मान्यता पनि छ। तर विशेष कुनै कारणले चाहिँ म चाहिँ एकदमै आफ्नो पारिवारिक व्यक्तिगत कारणले मात्रै कन्टिन्यू गर्न सकेन, त्यसको लागि चाहिँ के भन्छ ठाउँ चाहिँ पूर्ति गर्नुपर्छ भने त्यो पनि गरौँ। न त भने कार्य समिति हामी सल्लाहको साथमा यसरी चाहिँ अघि बढौँ होइन। त्यस कारणले गर्दा मेरो अनुरोध त्यो छ, त्यसो गरेर हामी अरू चाहिँ नाना भाँती धाँधेलो के भन्छ झमेला गर्नु परेन। र म चाहिँ उहाँहरूलाई एकदमै धन्यवाद दिँदै तपाईँहरू नथाक्नुहोस् हैन। तपाईँहरूकै कार्यकालमा चाहिँ राम्रो राम्रो काम भइरहेको छ। अब ठुलो गाउँतिरको समाज घर पनि सम्पन्न गर्न हामी अवश्य गर्छौँ र सक्छौँ पनि, तर त्यो समय कति भन्ने कुरो त्यो अहिले ग्यारेन्टी हामी दिन सक्दैनौँ।
र कसैको इच्छा छ भने अब उतातिरको घरको लागि पनि डोनेसन चाहिँ हामी अहिले मलाई दिनुभन्दा कोषाध्यक्षले दियो भने त्यसको छुट्टै उस हुन्छ राख्ने हैन। अनि म यो पनि भन्न चाहन्छु जहिले पहिल्यै चाहिँ डोनेसन दिइसकेका हाम्रा दाताहरू छन् उहाँहरूको नाम जस्ताको जस्तै सुरक्षित रकम र नामसहित फेरि हामी चाहिँ नयाँ बोर्डमा राख्छौँ र अहिले नयाँ त थपिन्छ है। फेरि यो नसम्झे अब घर भत्क्यो हामीले दिएको कुरा त अब मेटि त्यो नसम्झिनुहोस्। रकम नाम मिति सबै यथावत सारेर फेरि नयाँ बोर्डमा आउँछ है। यो चाहिँ हामीले नचाहँदा पनि त्यो अब संरचना नै भत्काउनु पर्ने भएर त्यो हुन्छ। अब त्यहाँ चाहिँ भुइँ ढलन गर्नुपर्छ, टोयलेटहरू नयाँ निर्माण गर्नुपर्छ इत्यादि पर्छ। सिम्पल तरिकाले जग्गा हेरेर हामी चाहिँ त्यो चाहिँ प्रोजेक्ट गर्छौँ है। त्यति भन्दैमा यदि कसैको जिज्ञासा छ अझै त्यसपछि प्रश्नहरू छ भने अवश्य पनि सोध्न सक्नुहुन्छ। म अहिले यति मात्रै भन्न चाहन्छु र यो मेसेज सबैलाई पुगोस् है। र अब हाम्रो नेता समाज हाम्रा सबै दाजुभाइ दिदीबहिनी नानीहरूको अझै उत्तर प्रगति होस्। हाम्रो समाज सानो भए पनि मन ठुलो हैन, विचार ठुलो, एकअर्काको आपसी सम्बन्ध बढोस्, राम्रो होस् भन्ने म शुभकामना साथ मेरो 2 शब्द यहीँ टुक्राउँछु। धन्यवाद। धन्यवाद। हाम्रो आदरणीय अभिभावक, सल्लाहकार, संरक्षक जे भने पनि उहाँ हाम्रो यस समाजको एउटा बलियो छाना हो, खम्ब हो र उहाँले धेरै कुराहरू भन्नुभयो। हाम्रो अध्यक्षज्यूले पनि धेरै कुराहरू भनिसक्नुभयो र गाउँको विषयमा विभिन्न प्रोसेसमा भएको कुराहरू र हुनेवाला कुराहरू र यो कुराहरूलाई चाहिँ अलिकति ध्यानपूर्वक सबैले सुनिदिनु होला। आजको यस कार्यक्रममा एकदम खुसीको कुरा पनि छ र हाम्रो किरणज्यूले अब केकको स्पोन्सर गर्नुभयो, त्यस बापत 2500 रुपियाँ दिनुभएको छ र त्यसै गरी हाम्रो यहाँ अन्य हाम्रो अग्रज हाम्रो सदस्यजनहरू, भाइ बहिनी दिदीहरू हुनुहुन्छ। यसै क्रममा अब हामी स्वागत सम्मान कार्यक्रम गर्न गइरहेको छौँ र सर्वप्रथम स्वागत सम्मानको लागि हाम्रा यसै गाउँका सुपुत्रा भाइ रमेश गुरुङज्यू हालै नेपाल आर्मीको शान्ति सेनामा अभियान सफल पारेर नेपाल आउनुभएको छ र यस खुसीको घडीमा उहाँलाई हामी हार्दिक स्वागत भन्न चाहन्छौँ फेरि पनि। र रमेश गुरुङज्यू भाइ प्लिज मञ्चमा उपस्थित भइदिनु होला। सबैले स्वागत सम्मान गरिदिनु होला, ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद। आउनुहोस् भाइ। धन्यवाद छ। भाइको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। काँधमा फुली थपिँदै जाओस्। धन्यवाद। र स्वागत सम्मानकै क्रममा हाम्रा प्रिय भाइ मकाउबाट पाल्नुभएका समाजसेवी भाइ श्री सन्तोष गुरुङज्यूलाई पनि मञ्चमा उपस्थितिको लागि अनुरोध गर्न चाहे र उहाँलाई पनि खादा लगाई स्वागत सम्मान गरिदिनुको लागि हाम्रो आदरणीय मेजर मामाज्यूलाई विशेष अनुरोध गर्न चाहे र हाम्रो महिला अभिभावक समूहबाट मन्त्री कुमारी गुरुङज्यूबाट टिका लगाई सम्मान गर्दै हुनुहुन्छ। धन्यवाद छ। धेरै प्रगतिको कामना गर्न चाहे। यसै क्रममा हाम्रो दुबईमा कार्यरत काका किरण गुरुङज्यूलाई पनि मञ्चमा उपस्थितिको लागि अनुरोध गर्न चाहे र उहाँलाई पनि स्वागत सम्मान गरिदिनुको लागि हाम्रो अध्यक्षज्यूबाट खादा लगाउँदै हुनुहुन्छ। ताली बजाइदिनु होला र विशेष धन्यवाद छ। उहाँले आजको यो हाम्रो बर्थडे केक सम्पूर्ण खायो है, एकदम खुसी छ। धन्यवाद छ। यसरी दिन सकोस् सधैँ यहाँहरूकै सानो सहयोगले हाम्रो समाज अगाडि बढ्ने हो। अस्ति हाम्रो लोसार कार्यक्रममा हामीले सबैजनालाई स्वागत सम्मान गर्ने कार्यक्रम थियो र कतिपय छुटेको छ र छुट्यो भन्दैमा फेरि त्यसलाई अन्यथा नलिनु होला।
अपमानको रूपमा नलिनु होला र त्यो विशेष त्रुटिवश त्यस्तो हुन गएको हो र यसै भुलवश हामीले त्यो बेलामा सम्मान गर्न चुकेको थियो हाम्रा पूजनीय आमा बजे शुभ नाम के बादीमाया घलेज्यू उहाँबाट हाम्रो नेद समाजमा चाहिँ कति आर्थिक रकम कति सहयोग गर्नुभएको थियो कति रुपियाँ मामा 1,20,000 रुपियाँ ताली बजाइदिनु होला अब शब्दले बयान गर्न त सकिँदैन र हामी उहाँको सुपुत्र आदरणीय मामा मेजर डमर घले गुरुङज्यूलाई उक्त सम्मान प्रदान गर्दै हुनुहुन्छ हाम्रो मामाज्यूबाट धन्यवाद थ्याङ्क यू सो मच र यही हो हामीले तन मन धन हामीले जति सक्छ समाजलाई दिँदै गयो भने समाजको समाजको एउटा मूल पानी सुक्नबाट एउटा विशेष भूमिका खेलेको हुन्छ धन्यवाद छ र हाम्रो समाजलाई जति पनि सहयोग गर्नुभएको थियो उहाँहरूलाई हामीले मायाको चिनो प्रदान गर्ने भनेको थियौँ त्यो बेलामा विभिन्न परिस्थितिवश हामीले दिन सकेनौँ र आज हामी त्यो प्रदान गर्न गइरहेको छौँ हाम्रो अध्यक्षज्यूबाट क्रमशः यो नाम उहाँले नाम पढेर प्रदान गर्दै हुनुहुन्छ गोपाल गुरुङज्यू मेरो साइला दाई 1,05,000 1,05,000 रुपियाँ यो सम्मानको त कसले लिन्छ ल म भाइले लिन्छु नि कान्छो भाइले बाजे सम्मान यसरी बाजे सम्मान त यसरी ल धन्यवाद 1,05,000 रुपियाँ प्रदान गर्नुभएको छ र मैले विशेष धन्यवाद भन्न चाहन्छु उहाँको चाहिँ अब विदेशमा भए पनि तन मन धन सधैँ समर्पित गर्नुहुन्छ र यसै सिलसिलामा हाम्रो आदरणीय मामाज्यू मेजर डमर भन्ने गुरुङज्यूलाई पनि सम्मान पत्र प्रदान गरिदिनुलाई हाम्रो अध्यक्षज्यूबाट प्रदान गर्दै हुनुहुन्छ धन्यवाद उहाँले 1,01,000 रुपियाँ प्रदान गर्नुभएको थियो धन्यवाद छ उहाँलाई हाम्रो आदरणीय मामालाई पनि ताली बजाइदिनु होला थ्याङ्क यू सो मच मामाज्यू र यसै क्रममा र यसै सिलसिलामा हाम्रो यस नेतृत्व समाज पोखराको संस्थापक अध्यक्षज्यू हाम्रो आदरणीय राजकुमार गुरुङजीको छोरा एकलो सुपुत्र युकेबाट यहाँ आउनुभएको थियो र परिवारमा एउटा खुसीको भागसँगै उहाँले चाहिँ हाम्रो समाजलाई 50,555 रुपियाँ सहयोग गर्नुभएको छ यो एकदम सराहनीय कार्य हो सहयोग गरिदिनु होला तालिम दिएर धन्यवाद प्रदान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूलाई ताली बजाइदिनु होला श्री सागर गुरुङज्यू उहाँको सुपुत्र हुनुहुन्छ हाम्रो गाउँको सुपुत्र धन्यवाद छ र यसै सिलसिलामा यसै क्रममा हाम्रो हङकङमा बसोबास गरिरहनुभएका हाम्रो आदरणीय काका रूपबहादुर गुरुङज्यू र यस नेतृत्व समाज पोखराको अग्रणी सदस्य पनि हुनुहुन्छ उहाँले चाहिँ 50,005 रुपियाँ प्रदान गर्नुभएको थियो र उक्त योगदान स्वरूप एउटा सम्मान पत्र उहाँलाई प्रदान गर्दै हुनुहुन्छ हाम्रो आदरणीय नामज्यू र हङकङमा बसोबास गर्नुभएका हाम्रो आदरणीय रूपबहादुर काकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी उच्च कदर गर्दछौँ यहाँको सहयोग र हाम्रो यस नेतृत्व समाज पोखरको अग्रणी सदस्य तथा भूपू प्रमुख हाम्रो प्रमुख अतिथि एउटा सल्लाहकार विशेष व्यक्तित्व हुनुहुन्छ श्री मेजर कृष्ण खड्गबहादुर गुरुङज्यूबाट 50,000 रुपियाँ यस समाजले प्रदान गर्नुभएको थियो त्यसको रूपमा हामीले सम्मान पत्र उहाँले प्रदान गर्दै गइरहेका छौँ हाम्रो आदरणीय मामाज्यूबाट सल्लाहकारज्यू कृष्ण प्रसाद गुरुङज्यूबाट र उहाँको परिवार छोरी जसकुमारी गुरुङज्यूलाई सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ धन्यवाद
र यो हाम्रो आदरणीय सुन्दर कुशल सिंह गुरुङलाई उहाँले पनि 50,000 रुपियाँ समाजमा प्रदान गर्नुभएको थियो र हाम्रो समाजले उहाँलाई उच्च कदर गर्दै यो सम्मान पत्र गर्दै हुनुहुन्छ। हाम्रो आदरणीय महामन्त्रीबाट धन्यवाद। र यसै सिलसिलामा हाम्रो आदरणीय काका हाल ब्रुनाईमा कार्यरत श्री मणिराम गुरुङज्यूबाट पनि 50,000 25 रुपियाँ यस समाजलाई हाम्रो समाजलाई प्रदान गर्नुभएको थियो र उहाँको यस सहयोगलाई हामी उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गर्नु गइरहेको छौँ। अहिले उहाँको परिवारहरू यहाँ कोही उपस्थित हुनुहुन्न विशेष कारणवश, त्यस कारणले हामी अमासी उहाँको बुहारीलाई यो सम्मान पत्र प्रदान गर्नु गइरहेको छौँ। धन्यवाद आइदिनु होला मासी। र हाम्रो मेजर मामाज्यूको यो सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद, ताली बजाइदिनु होला। र त्यसै गरी हाम्रो गाउँको एउटा अग्रज आदरणीय व्यक्तित्व, अन्तर्राष्ट्रिय व्यक्तित्व श्री लालराजी गुरुङज्यूले पनि 1 लाख रुपियाँ यस समाजले प्रदान गर्नुभएको थियो र उक्त सहयोगलाई हामी उच्च कदर गर्दै यो सम्मान पत्र यस समाजले प्रदान गर्दै हुनुहुन्छ। र सम्मान पत्र प्रदान गरिदिनको लागि चाहिँ हाम्रो आदरणीय मामाज्यू आलिबाग कृष्णप्रसाद गुरुङज्यूलाई विशेष अनुरोध गर्न चाहे र सम्मान पत्र ग्रहण गरिदिनको लागि उहाँको छोरा भाउ सन्तोष गुरुङज्यूलाई प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद। धन्यवाद। यो हाम्रो कार्यक्रममा हामीले फेरि अगाडि बढाउन चाहे र यसै सिलसिलामा अब हामी विशेष मुद्दामा जाँदा है, यहाँ अनेक क्राउडेड भएर अनेक कुराहरू भएर हामीलाई नै बस्नुपर्ने स्थिति नहोस्, त्यस कारणले त्यो बेलामा हामीले मजबुत भविष्यको लागि चाहिँ अहिले चाहिँ हामीले एकदमै गम्भीर भएको सबैले सम्झिनु होला। धन्यवाद र छलफलमा हामी जाउँ है। थ्याङ्क यू सो मच। उहाँहरूले एकदमै राम्रो काम गरेको अनुभव चाहिँ हामीले पाएका छौँ। त्यसमा समर्थन पनि प्रयास सबैले गरिरहेको छ। त्यसले गर्दा यो कार्यकाल चाहिँ पुनः 5 वर्षको लागि चाहिँ सोही चाहिँ अध्यक्ष कुमारकै नेतृत्वमा भनौँ न त्यही समिति चाहिँ पुनः चाहिँ गठन गर्नलाई चाहिँ मेरो आफ्नो तर्फबाट चाहिँ सहमति छ। तपाईँहरूको के भनाइ छ? ल भन्नुहोस्। ल धन्यवाद। दुई शब्द पनि पढ्नु पर्यो। सौथारे पेशीबाट नाम परिणत भएर सुन्दरी पेशीमा गएको हाम्रो सुन्दरी पेशीको छेउमा एकदम राम्रो गाउँ नागीदार सुन्दर गाउँ जस्तै छ। अनि मान्छेहरूको मन पनि सबैको सुन्दरै जस्तो लागेको मलाई देख्छु है। र कार्य समितिले मैले जे सोच्यो त्यही काम गरेँ भने देखेको छु। त्यसै कारण अर्को 5 वर्षको लागि उहाँहरूलाई नै फेरि 5 वर्षको लागि चाहिँ कार्य समितिको काम गरिदिनु हुन म अनुरोध गर्छु। ल मैले सरकारकामा मेरो छोराले 50,000 दिएको मैले बोलेको थियो, त्यतिखेर एकदम झ्याउझ्याउ हुल भएर मैले दिन सकेन। अहिले यही हालतमा उहाँलाई यो 50,000 म कोषाध्यक्षलाई हस्तान्तरण गर्छु है त। ल ताली बजाइदिनु है सबैजनाले एकचोटि। la la la
बै पर्खुना सचा जता जोनासा क्या जरा बै पर्खुना सचा